हेलो गाइस, वेलकम टु माई युट्युब च्यानल म्याडी राजुलाको साथमा म फेरि आज 7:30 बजेदेखि मलाई स्टार्ट गरेको छु। गाउँघान जान लाग्यो पुसेहरूको बाटोमा हिँड्दैछौँ देउराले र म। तपाईँहरू के गर्दैन सबै सन्चै आरामै हुनुहुन्छ होला। म यहाँ सन्चै छु। गाउँ यस्तो छ, गाउँ पाएको छ खेतीपाती देखेर खेती पाएको छ। हामीहरू बाटोमा हिँड्दैछौँ अनि के कस्तो हुन्छ आज दिनभरिको कामहरू तपाईँलाई देखाउनेछु भनेको। अस्ति हामीले कति धेरै गर्थ्यौँ नि, हामीले के गर्ने टिप्यौँ गोड्यौँ फाँड्यौँ, त्यही भएर सबै काम भन्नु होला। म त 2-3 चोटि आइसकेँ गाजर गोड्न। यससँग 3 चोटि हुन्छ क्या। गाउँ पुगेर हिँडिरहेको छन्। के भन्छु कि गाउँ पुगेर हिँडिरहेको छन् भन्छु। सोलर पानीको सोलर छ त्यहाँ, सोलर पानीको सागहरू छ, यहाँ धानहरू छ। भारी बोक्नु छ हाम्रो जमलाको घरतिर। अब जाँदा चाहिँ अलिकति गाउँ उभियो अझै। हजार थैला हाल्नु भएन, अर्को हाल्नुभयो क्या। के गर्नुहुन्छ टाइम भन्ने छ भन्नु कि भन्नु हामी खुर्सानी टिपिरहेछौँ भन्ने यत्रो बनाइसक्यो अझै टिक्न बाँकी छ। फुले टिपिरहनु भएको छ। अब हामी गाउँका जान्छौँ फाइनली। साथीहरू गाउँ कतै कारण गाउँ कतै भइरहेको छ। म काट्छु एकैछिन 5 मिनट। गाउँ कतै भइरहेको छ यसरी। यस्तो माटो आँसी नलाएर माटो निस्किरहेको छ। भयो कति बेला यस्तो भएर जान्छ। यतापट्टि हुन्छ उखाल्छ कि बुद्धि डराती लाग्छ कि भन्छ। हिँड्नु गाईचोहरू खुर्सानी टिपाइ भइरहेछ यहाँ हाम्रो फुपूको खेतमा। तरकारी पनि लानुहुन्छ। भिडियो गराएको कि कसलाई के भन्नु, कसलाई के भन्नु। हेर्ने अरूले खुर्सानी टिपाइ भइरहेछ यहाँ गाईचोहरू। खुर्सानी टिप्न लाग्छन्, उता पनि टिप्न लाग्नु छ। खुर्सानी टिपेर अझै जाने गाउँ घरमा के गराउँछ के फाइनल ग्यास बाटो यस्तो चाहिँ गाउँ पाएको छ खेतीपाती। बाटोमा हिँड्दैछौँ। अब घर आइपुग्न लाग्यो। घर आइपुग्न अब नास्ता खाएर गाउँ काट्ने हो। दिउँसो फेरि खाना खाएर एकछिन आराम गरेर फेरि 2-3 बजेर काट्ने स्टार्ट गर्ने होला। गाउँ कति छ काटेर भ्याइने आज भ्याउनु पर्छ साथीहरू गाईचोहरू। हामी चाहिँ बाटोमा हिँड्दैछौँ। बाटोमा हिँड्दै हो अवस्था। गाउँ गर्न आइसक्यौँ। अब
भदैनीहरू के फाइनल ग्यासमा घर आइसके अनि घर सुतेको पुरानो साथीले लाइक कमेन्ट गर्नु नयाँ साथीले सब्सक्राइब गर्नु होला लाइक कमेन्ट सब्सक्राइब भोलि भेटौँला बाई बाई साथीहरू